आहा, हेर्नुस् त साथीहरू, सुरुङभित्र यसरी गाडीमा सरर गुड्नुको मज्जा छुट्टै छैन त। अब तपाई पनि यसरी नै गाडीभित्र बसेर गुड्न धेरै समय बाँकी छैन है, किनकि नागढुङ्गा सुरुङ मार्ग अब छिट्टै नै सञ्चालनमा आउँदैछ। त्यही भएर त आज म तपाईलाई सुरुङ मार्गबारे सबै जानकारी दिन आएको छु। सुरुङ मार्ग कहिलेदेखि सञ्चालनमा आउँछ, अहिलेसम्म कति काम सकियो, सुरुङ मार्ग सञ्चालनमा आएपछि कति पैसा तिर्नुपर्छ, यी सबै कुराको जानकारी तपाईलाई दिनेछु। सुरुमा कुरा गरौं अहिलेसम्म सुरुङ मार्गको काम कति सकियो। 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्गको शिलान्यास गरेका थिए र 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता पनि भयो। तर स्थानीय संघको विवाद र कोरोना संक्रमणका कारण सुरुङको ब्रेक थ्रु हुनै 53 महिना लाग्यो। निर्माण कम्पनीका अनुसार अहिलेसम्म सुरुङ मार्गको 90% काम सकिएको छ। सरकारले आगामी दशैंबाटै यो सुरुङ मार्गलाई सञ्चालनमा ल्याउने तयारी गरेको छ। निर्माण कम्पनीले भने पुसको दोस्रो सातादेखि मात्रै सञ्चालनमा ल्याउन सकिने जनाएको छ। अहिले मुख्य सुरुङभित्र बत्ती र सीसीटीभी जडानको काम भइरहेको छ। यो सुरुङ मार्ग धादिङको सिस्ने खोलाबाट सुरु भएर काठमाडौँको चन्द्रगिरी स्थित टुटीपाखामा निस्किन्छ। सुरुङ 2 किलोमिटर 688 मिटर लामो हुनेछ। त्यो सँगै अर्को समानान्तर सुरुङ पनि छ, जसलाई इभाक्युएसन सुरुङ भनिएको छ। यो सुरुङको लम्बाइ भने 2 किलोमिटर 556 मिटर छ। यो सुरुङ आपतकालीन प्रयोजनका लागि मात्रै प्रयोग गरिनेछ, जस्तो कि मुख्य सुरुङभित्र कुनै दुर्घटना भयो र आपतकालीन अवस्था आइपरेको खण्डमा सवारीलाई डाइभर्ट गर्न यो सुरुङको प्रयोग गरिनेछ। अब कुरा गरौं यो सुरुङ सञ्चालनमा आएपछि कस्ता सवारी साधन गुड्न पाउँछन्, कुन कुन सवारीलाई प्रवेश रोक लगाइएको छ भन्ने बारे। पहिलो कुरा त सुरुङ मार्गमा 2 पाङ्ग्रे सवारी साधनले प्रवेश पाउँदैनन्। यो सँगै पेट्रोलियम पदार्थ बोकेका सवारी र ठूला मालवाहक सवारीलाई पनि रोक लगाइएको छ। यसबाहेक कार, जीप, भ्यान, बस, टिपर, ट्रक लगायत अन्य सवारीले भने प्रवेश पाउनेछन् र यी सबै सवारीका लागि छुट्टा छुट्टै प्रवेश शुल्क तोकिएको छ। त्यसमा पनि सुरुङ मार्गबाट काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिरिँदा लाग्ने शुल्क पनि फरक छ। जस्तो कि काठमाडौँ प्रवेश गर्ने कार, भ्यान, जीपका लागि 75 रुपैयाँ लाग्नेछ भने यही सवारी साधनहरू काठमाडौँबाट बाहिरिँदा 50 रुपैयाँ मात्र लाग्नेछ। यस्तै बस, ट्रकका लागि काठमाडौँ प्रवेश गर्दा 250 र बाहिरिँदा 200 रुपैयाँ लाग्नेछ। मालवाहक सवारीका लागि भने प्रवेश गर्दा 500 र बाहिरिँदा 300 लाग्नेछ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि झण्डै 8 किलोमिटर दूरी छोटिनेछ भने 3 देखि 5 मिनेटमै सुरुङ छिचोलिनेछ, जसले गर्दा अहिले हुने गरेको घण्टौं जामको समस्या हट्ने विश्वास गरिएको छ। त्यति मात्र होइन, वर्षाको समयमा गर्नुपर्ने जोखिमपूर्ण यात्राको बाध्यता समेत हट्नेछ। गत वर्ष मात्र असोज 12 गते यही सडक खण्ड अन्तर्गत झ्याप्ले खोलामा पहिरोले 3 वटा गाडी पुर्दा गाडीमा सवार सबै 35 जनाको मृत्यु भएको थियो। त्यसैले पनि मनसुनका बेला सुरक्षित यात्राको प्रत्याभूति गराउन यस्ता सुरुङ मार्गहरू महत्त्वपूर्ण छन्। तर सुरुङ मार्ग निर्माण गर्ने प्रविधि निकै खर्चिलो हुने हुँदा आवश्यकता र दीर्घकालीन लाभ हेरेर मात्र निर्माण गर्नु उपयुक्त हुन्छ। नागढुङ्गा सुरुङ मार्गको लागत पनि अहिलेसम्म 32 अर्ब माथि पुगिसकेको छ, जबकि सुरुङको संरचना बनाउन जापानी कम्पनी हाजमा आन्दो जेवीले 13.5 अर्ब हाराहारीमा ठेक्का पाएको थियो। लागतको कुरा पछि गर्दै जाउँला, तर एउटा कुरा चाहिँ पक्का के हो भने यो सुरुङ मार्ग सञ्चालनमा आएपछि लाखौं सर्वसाधारणलाई सहज हुनेछ। देशको मुटुमा रहेको राजधानी भित्रिने र बाहिरिने दैनिक हजारौं यात्रुहरूलाई सुख हुनेछ। त्यसले त यसलाई बहुप्रतीक्षित आयोजनाको रूपमा हेरिएको छ। साथीहरू, आजलाई यति नै। आगामी दिनमा कस्ता जानकारीहरू तपाईँ लिन चाहनुहुन्छ, कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला है।